तपाई जोगे लोहारलाई चिन्नुहुन्न हो, जोगेलाई कसैले पनि चिन्दैन, यो देशले पनि। 2 छाक खानको लागि मात्रै पुरै जवानी भारतका चौकीदारीमा बिताउन बाध्य सुदूरपश्चिमका लाखौं मान्छे मध्येका एक हुन् जोगे लोहार। धनगढी र नेपालगञ्जका नाइट बसबाट झरेर मैलो सुरुवालको भित्री गोजीमा केही सय भारू जतन साथ लुकाएर सीमामा आउने जाने मान्छेहरू मध्येका एक हुन् जोगे लोहार। मैले 15 साल पन्जाबमा काम गरे, यो दवाई फ्याक्ट्रीमा। दवाईको एजेन्सी थियो, बम्बईबाट आउँथ्यो। जो हाम्रो मालिक थियो त्यो एजेन्ट, त्यसको खाना गर्ने आफ्नो पनि त्यही किचनमै, ग्यास सिलिन्डर सब मालिककै। फेरि बिहान दुध दिउँसो तिनी केटाहरूलाई चाय पिला पकाएर दिनुपर्थ्यो। फेरि कोही गेस्ट आउँछ, त्यसमा गेस्ट आउँछ, अब कोही दवाई किन्नेवाला, तिनीहरूलाई पनि चाय बनाए। 35 सालका उमेरमा त मेरो बिहा गरेको। पहिला त त्यस्तै, कहिले बम्बई कहिले नागपुर त्यसै घुमेको। कमाउन हिँडेको। के कमाउने खाने त्यस्तै लफङ्गा भएर। फेरि बिहा गऱ्यो भने फेरि त कमाउनु पर्यो। फेरि केटाकेटी भयो, फेरि माया लाग्यो। जोगे लोहारले पनि उमेरका थुप्रै वर्ष भारतमा बिताए। अब त्यो कथा भन्नु भने धेरै छ। बचपनमा आमा बित्यो हो, बुढीले पाल्यो। सुन्नुहोस्, फेरि बाउले दोस्रो बिहा गर्यो। बुढीले हामीलाई केही दुःख दिन्दैन। तामाबाट फेरि बाई पनि बित्तिन्। फेरि तामाबाट मेरो दाइ थियो, दाइ भाउजू तिनीहरू पनि इन्डिया गएका छ। मैले भने कि म पनि जान्छु। अरे उहाँ काम गरेर उयो पित्तलको फ्याक्ट्री, त्यसमा राड बनिने, बिल्डिङ राड, त्यसमा काम गरेर फेरि यता चौकीदारी राम्रो मान्ने, तामाबाट ठ्याक्क काम लागेपछि 4-5 साल ताँ गऱ्यो। लेबरलाई भित्रबाट जाने टाइममा तलास लिने, बाहिरबाट आउने टाइममा भित्र हाल्ने। तनखा वो टाइममा त धेरै कम थियो, 250 लागेको। वही 250 रुपियाँ पनि धेरै हो वो समय। अब त्यहाँबाट फेरि नागपुर गयो। एक केटाले उहाँ राम्रो नोकरी मिल्छ हिँड भनेर त्यहाँबाट नागपुर गएपछि त्यो मराठी भाषा आफूलाई आउन्न। अब हामी बिणी पनि मिलेन। अब बिणी दे भन्ने हामीले त्यसले नदिने, त्यसले बत्ती भन्ने रहेछन्। त्यस्तो भएपछि यार यहाँ बस्दैन, अब युपी साइडमा जानु पर्यो। यहाँ त हामी भगेर मर्ने हो भने तामाबाट ठ्याक्क उहिले बस चलेको छैन, रेलमा बसेर गाजियाबादमा उत्रे। गाजियाबादमा 12 साल यो पाइप बनिन्छन् नि, पाइप यो रबरको हो, त्यसमा अब तनखा पनि धीरे बढ्दै गयो। फेरि उहाँबाट आयो, बिहा गरिदियो, फेरि पनि ठिकै थियो। यहाँबाट फेरि पन्जाब गयो, काम गरेर बढी घर पैसा पठाए गरे। फेरि केटाकेटी पनि भयो, छोरा। अब खर्चको पनि चल जाने, घर त चल्दैन। अब छोराछोरीले त तङ गर्छन्। तपाई जोगे लोहारका जेठा छोरालाई पनि चिन्नुहुन्न। उनी अझै पनि भारतमै मजदुरी गर्दैछन्।
जोगे लोहार डोटीको क्याइसिङ गाउँपालिकाको कारी गाउँमा एक्लै बस्छन्। बारदलीमा रेडियो बजिरहन्छ। जोगे आरनमा घन ठोकिरहन्छन्। अब यति खोर पाएको हो 1400-1500 रुपियाँ मिली जान्छ। यसको त्यो त 20 टका हो। यो भोलि बनाउँदा यसको 1400-1500 रुपियाँ 3टा पाला हालेर यसलाई चुम्काएर ग्राइन्डर छ मसँग। पलास रेत यो काठमा लाउने पनि रेत हुन्छ। डाँडा हेर्नुहोस् काठमा लाउने मै पन्जाबबाट किने। अहिले धेरै साल भयो। 9 सालको छोरा थियो। अहिले उसलाई 27-28 साल हुनुभयो। आज पनि चलेको छ यो चिज। छिमेकका तप बहादुर कार्की जोगेका साथी। पारिलो घाममा यी दुई बात मार्छन्। यो आर्ममा बस्यो त्यसैमा टाइम हुन्छ। बुढाहरू बस्यो गफ्फा गर्छौँ। के गफ हुन्छ नि? त्यस्तै केही होइन यार, म अब 2 दिनको जिन्दगी हो भनेर भन्छ। हो जिन्दगी त 2 दिनको हो। सत्तरी वर्ष पुग्न लागेका जोगेको बल पहिले जस्तो छैन। तप बहादुरका नातिनीहरू जोगेलाई माया गर्छन्। कहिले पानी ल्याइदिन्छन्, कहिले दाउरा। दाउरा चिराइदिने, बन्देगी ल्याइदिने, अनि त्यो मिल पिन्दिने, धान कुट्न जाइदिने, गहुँ पिस्न सक्दैनन् बाजे, अनि हामीले गरिदिन्छौँ। आफूले त्यस्तो सक्दैनन् अनि राम्रो हुन्न नि त देखेको। अनि टिल लाग्छ गरिहाल्छौँ। काइँलाई फलाममा हानिदिन्छन्। ठुलो फलाम भयो। अनि बोक्राहरू ल्याइदिने, दाउरा ल्याइदिने, पानी ल्याइदिने। खाना बनाउन सकेन खाना पनि दिन्छन्। भारी बोक्न सक्नुहुन्न अनि यिनलाई खानालाई 1 कस्नु भए पुगिहाल्छ। अनि 1 कस्नु आफ्नै बाजे जस्तो मान्छौँ हामी। केही खानेकुरा भएपछि हामीलाई दिने बजारबाट ल्याएर। कहिलेकाहीँ मुफली, चाउचाउ, बिस्कुट ल्याइहाल्छौँ। अनि इन्डियादेखि पठाएका अङ्कलहरूले सब दिन्छन्, हामीलाई बाँडेर खान्छन्। टफी बिस्कुट। अब तिनी मेरो हेल्प गर्छन्। अब तिनलाई नै दिएर कसलाई दिने? जोगेका कान्छा छोरा सिवी लोहार यति बेला काठमाडौँमा छन्। बालखमा पढ्न उति साह्रो मन नगर्ने सेवीलाई एकताका जोगेले आफूसँगै भारत लगेका थिए। त्यो एकदम 0 हो, नपढ्ने त्यस्तो। त्यसलाई 7 वर्षको मैले लगेर गएँ इन्डिया। यता ट्युसन लगाउँछु, उता लगाउँछु, त्यो पढ्ने नि। वहाँपछि त्यो एउटा मुनिजर थियो, अंकल इसके खोपड़े से गोबर निकालना है, यह ऐसा नहीं सुधरेगा। त्यसले पढायो। त्यसलाई 1 साल पढायो, बिहान बेलुका। फेरि मैले त्यसको रोटी पानी बनाइदिन्छ। ठिक्क त्यहाँबाट फेरि घर आयो। आएर फेरि यहाँ पनि टबान दियो। यो जिम्मेवारीका 4मा राखु भन्ने त्यो म्याडम नै म त जडाबाट पढ्ने हो।
भनेर 3 मा राखिदियो। छ वर्ष अघि सिवीकी आमा बेस्सरी बिरामी परिन्। डर लाग्दो रोग लागेको थियो, गरिबी। 14 वर्षका सिवीले आमालाई लिएर नेपालगञ्जदेखि काठमाडौँसम्म ओहोरदोहोर गरे। 8 क्लासमा पढ्दै थिएँ, आमालाई असन्चो हुँदै गयो। मम्मीलाई चाहिँ धेरै लामो समयदेखि उहाँले चाहिँ यो दर्दको औषधि भन्ने हुन्छ कि दर्द भनेपछि धेरै दुख्ने भयो शरीर। दुख्दाखेरि चाहिँ त्यसले उहाँले चाहिँ एउटा मेडिसिन लिनुहुन्थ्यो कि त्यति बेला एउटा ट्याब्लेट लिनुहुन्थ्यो। अनि त्यो धेरै लामो समयसम्म लिनुभयो क्या उहाँले। दुखाइ भयो भन्ने डक्टरलाई त्यहाँको स्वास्थ्य सेवीलाई भनौँ न, उहाँले चाहिँ अनि ल हुन्छ यो दुखाइको औषधि यो खानुहोस् भनेर दिने भयो क्या। रेगुलर खानुभयो क्या। मलाई त्यो स्वास्थ्य जुन सेवी हुनुहुन्थ्यो त्यहाँको, उहाँले चाहिँ मलाई भन्नुभएको थियो, बाबु तिम्रो आमाले धेरै यस्तो औषधिहरू खाइसक्नुभयो है, उहाँलाई चाहिँ एकदम गम्भीर समस्या हुनसक्छ, त्यही भएर चेक गराइहाल है भनेर मलाई चाहिँ भन्नुभयो क्या। दाइ चाहिँ इन्डिया हुनुहुन्थ्यो, घरमा बाबा र म मात्रै थिएँ क्या, मम्मी त हुनुहुन्थ्यो, त्यति नै हो। अनि त्यसपछि हुन्छ भनेर लगभग 2-3 हजार सायद ऋण गाडेन भने हामीसँग कहाँ पैसा त हुने कुरो भएन। किन भन्दाखेरि साँझ खायो भने बिहान के खाम, बिहान खायो भने साँझ के खाम भन्ने टाइपको अवस्था मेरो हो भन्ने कुरा त मैले हजुरलाई भनिसकेँ है। त्यो अवस्थामा गुज्रिएको मान्छे अहिले पनि त्यही अवस्था छ घरमा। त गाउँको मान्छेहरूले माग्यौँ अनि त्यसपछि मैले चाहिँ मम्मीलाई लगेर गएँ जिल्ला अस्पताल। म गएँ, म 14 इयर्स 14 वर्षको बच्चा थिएँ। अनि गएँ जिल्ला अस्पतालमा पुग्दाखेरि त्यहाँ सबै टेस्ट भयो। अनि डक्टरले चाहिँ मलाई स्पेसियली मलाई एक्लै बोलाएर भन्नुभयो, बाबु धेरै नडराउनु, मैले चाहिँ तिम्रो आमाको सबै टेस्टहरूको जुन रिजल्ट छ त्यो मैले हेरिसकेँ, तपाईँको आमाको मुटुमा समस्या छ भन्दाखेरि त म त आकाशबाट खसे जस्तै भइदिएँ थिएँ कि त्यति बेला। त्यति भन्ने बित्तिकै अब मसँग आमा बस्नुहुन्न। किन मैले त्यस्तो सोचेँ भन्दाखेरि हाम्रो कन्डिसन मलाई थाहा छ, उपचार गराउन सक्दैनौँ। हार्ट ट्रान्सप्लान्टेसन हुन्छ, किडनी ट्रान्सप्लान्टेसन हुन्छ, त्यो कुरा चाहिँ थाहा थियो कि किन भन्दा पढेको थिएँ। अनि त्यसपछि मैले उहाँ कार्की सर हुनुहुन्थ्यो नि, उहाँ चाहिँ हाम्रो छिमेकी अङ्कल, सुख दुःख सबै कुरा उहाँसँग नै सेयर हुन्थ्यो। अनि हजुर नरबहादुर कार्की सर, उहाँलाई चाहिँ मैले फोन गरेँ, अङ्कल यस्तो यस्तो भयो भनेर भने, अनि नडराउ धेरै है, नडराउ, गर्न सकिने उपचार गरौँला भन्नुभयो। तर म धेरै नै डराएको थिएँ। मैले सोधेँ पनि थिएँ, डाक्टर साहब अब यसको कुनै उपाय छ कि छैन अथवा उपचार गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि अञ्चल अस्पतालमा लग अनि त्यहाँ हुनसक्छ है यसको उपचार भन्ने टाइपको कुरा गरेँ। अनि दाइले फोन गरेँ, दाइले फोन गर्दाखेरि उहाँले तुरुन्तै त्यति बेला नै पैसा पठाउनु भयो, त्यो पनि ऋण काटेर हो। त्यही राति म आमालाई लगेर धनगढी पुगेँ। एक्लै धनगढी पहिलोचोटि गएको थिएँ म, त्यहाँ पनि सबै टेस्ट गरायौँ कि फेरि अर्को झट्का दिदियो मलाई एक्लै बोलायो। फेरि जाँदाखेरि चाहिँ डक्टरले के भन्नुभयो भने तिम्रो आमाको चाहिँ किडनी फेल भएको छ भनिदिनु। यस्तो अब के भनौँ, त्यो लाइक त्यो कन्डिसन म अहिले बताउन एक्सप्रेसन गर्न सकिरहेको छैन। म सपनामा छु जस्तो फिल भइसकेको थियो त्यो बेला। म केही समय टोलाइ र डक्टरलाई हेरिरहेको थिएँ। पछि डक्टरले धेरै लामो समयसम्म धेरै बोल्नु भएको रहेछ। अनि बल्ल मैले अनि होसमा आएछु। अनि डक्टरलाई भने, डाक्टर साहब धनगढी त के अरे हाम्रो जिल्ला अस्पतालमा त आमाको मुटुमा थोरै समस्या छ, त्यो निको भइहाल्छ भन्नुभएको थियो। अनि तपाईँले किडनी फेल भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि त्यो बाबु तिम्रो आमाको किडनी फेल भएर किडनीले फङ्सन गर्न नसक्दाखेरि बल्ल तिम्रो हार्टलाई चाहिँ इफेक्ट गरेको हो है भन्ने कुरा भन्नुभयो क्या। अब त्यस्तो भइसकेपछि त अब कुनै अप्सनै थिएन क्या हामीसँग। कहाँबाट अप्सन हुनु नि, न त पैसा नै थियो, न त कुनै चिने जानेको मान्छे थिए जसले चाहिँ सपोर्ट गरेर चाहिँ अब औषध उपचार गर्न सकिन्थ्यो आमाको। केही पनि अप्सन थिएन। किन सानो म बच्चा थिएँ, दाइ चाहिँ त्यही 7 क्लासमा पढेर छोडेर जानुभएको थियो। त्यही घरकै स्थितिले गर्दा नै उहाँले पढाइ छोड्नु भएको थियो। एकचोटि इन्डियातिर पनि त देखाउन भन्ने किसिमले पछि चाहिँ आमालाई लगेर दाइ जानुभयो। अनि म चाहिँ त्यो रुँदै रुँदै घर फर्किएँ। अनि घरमा बाबालाई भने, बाबा र म दुइटै त्यो दिन त अब के नै हुन्थ्यो र रोएको यही हो। त्यस्तै भयो। अनि जे भए पनि आफ्नो पढाइलाई चाहिँ
अगाडि बढाउनै पर्छ, रोकेर काम पनि छैन, दिनभर रोएर त्यो समाधान हुने कुरो पनि होइन भन्ने टाइपको त्यो कुरा बाबाले भन्नुभयो। अङ्कल उहाँ हाम्रो छिमेकी अङ्कलले नि धेरै सम्झाउनु भयो। ठिक छ भन्ने किसिमले म पनि विद्यालय जान सुरुवात गरेँ कि धेरै समय पनि भएको थिएन, लगभग 1-2 हप्ता भएको थियो। दाइले त्यहाँ चेकअप गराउनु भएको रहेछ ऋण गारेर, अनि त्यो पैसा दाइले अहिलेसम्म पे गर्दै हुनुहुन्छ। अनि 10 रुपियाँ ब्याजका दरले दाइले पैसा लिनुभएको थियो। अनि त्यो समय लिएको अहिलेसम्म चाहिँ दाइले पे गर्दैछ। त भने चाहिँ अहिले त धेरै भइहाल्यो नि, भइसक्यो। अनि 2टा किडनी फेल भएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ गएर थाहा भएको हो क्या। अनि 2टा किडनी फेल भइसकेपछि त काम सम्भवै छैन नि त। त्यसो भए त अब के गर्ने, किडनी ट्रान्सप्लान्टेसनको कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ 8 लाख रुपियाँ लाग्छ भन्ने टाइपको कुरा गर्नुभयो आइसी इन्डियामा। अनि दाइले चाहिँ के भन्नुभएको थियो भने म आफ्नो किडनी भयो भने म दिन्छु, तर आमाले चाहिँ बचाउनुपर्छ भन्ने टाइपले कुरा गर्नुभएको थियो। तर 8 लाख ट्रान्सप्लान्टेसनमा खर्च लाग्छ भन्दाखेरि त्यो सानो पैसा थिएन के, सानो पैसा थिएन जो चाहिँ हामीले आर्ट गर्न सक्थ्यौँ। सम्भवै थिएन, हामीले कसैले ऋणै पत्याउनु थिएन त्यति त। हामीलाई त 10-15 हजार रुपियाँ ऋण भने नि कसैले पत्याउनु थिएन कि, त्यस्तो कन्डिसन थियो नि त घरमा। त केही गर्नै नसकिने अवस्था भइदियो। त्यसपछि निरुत्साहित भएर त्यहाँबाट फेरि आमाले घर नै ल्याउनु। मैले पनि अब बस्दै थिएँ, के गर्न सक्ने त्यस्तो अप्सन मसँग पनि थिएन। दाइ एउटै आधार हुनुहुन्थ्यो, उहाँबाट पनि सम्भव भएन। फेरि मैले आमालाई चाहिँ नेपालगञ्ज पुर्याएँ। केही सन्चो भयो औषधोपचार गर्दाखेरि। म कस्तो थिएँ भने फेरि आमासँगै गए पनि आफ्नो बुकहरू चाहिँ सँगै लगेर जान्थेँ कि। मम्मी बेडमा हुनुहुन्थ्यो, म चाहिँ त्यहीँनिर बसेर चाहिँ पढ्थेँ फेरि। अनि डक्टरले भन्नुभयो यहाँ हुँदैन बाबु अब है। अनि त्यति बेला चाहिँ एउटा सिकेडी भन्ने डिजिज आमाकोमा लेखेर आउँथ्यो कि, त्यो उमा रिपोर्ट आउँथ्यो नि त, सिकेडी पेसेन्ट भनेर आउँथ्यो। अनि सिकेडी भनेको मलाई पहिला के हो जस्तो लाग्थ्यो। पछि एउटा डाक्टरलाई मैले सोधिहालेँ, डाक्टर साहब यो सिकेडी भनेको के हो भनेर सोधेँ। बाबु यो भनेको सिकेडी, सी भनेको क्रोनिक किडनी डिजिज हो बाबु भनेर भन्नुभयो। म त फेरि सानो कुराहरू सोधिरहेको थिएँ। अनि उहाँले भन्नुभयो एकचोटि काठमाडौँ म रिफर गरिदिन्छु, अनि काठमाडौँतिर लग जस्तो भयो राम्रो ठाउँ हो। मलाई गाह्रो चाहिँ त्यहाँनिर के थियो त भन्दाखेरि त्यो लाइक वीर हस्पिटलमा अब इमर्जेन्सीमा लगिसकेपछि अब वार्डहरू पाउन त्यहाँ चाहिँ एकदमै गाह्रो हुनुहुँदो रहेछ क्या। म त 14 इयर्सको बच्चा के नै गर्न सक्थेँ र धेरै। रिटर्न भइसकेपछि पुनः चाहिँ उहाँले के भन्नुभएको थियो भने यो समयमा तिमी यहाँ आउनुपर्छ है बाबु भनेर भनेको थिएँ। मेरो 8 क्लासको इक्जाम थियो, फाइनल इक्जाम थियो। छोडम कसरी छोडम, त्यो ठ्याक्कै इक्जामको 1-2 दिन अगाडि बोलाएको थियो फेरि। मैले त यता गरौँ कि उता गरौँ टाइपको भइदिएको थियो। तर इक्जाम चाहिँ दिएँ मैले। कस्तो कन्डिसनमा दिएँ भने भित्र आमा हुनुहुन्थ्यो, एकदमै नराम्रो कन्डिसनमा हुनुहुन्थ्यो। आमा कति बेला अनि सँगै अब पढि पनि रहेको थिएँ। पहिला जे पढेको थिएँ त्यसैको बेसिसमा इक्जाम दिएको थिएँ। आमालाई लिएर इक्जाम सकिने बित्तिकै गएँ, काठमाडौँ पुगेँ। अब बाबाले लिएर आएको थिएँ फेरि म किडनी ट्रान्सप्लान्टेसनको लागि। अब मैले डक्टरसँग कुरा गरेँ, अनि आमाको कन्डिसन एकदम विक छ बाबु, गाह्रो छ, ट्रान्सप्लान्ट गऱ्यो भने पनि आमा बच्न सक्ने सम्भावना एकदम कम छ भनिदिनु भयो। एकदम कम छ भनेपछि त बाबाको किडनी पनि त अब आमा पनि बच्नु भएन, बाबाको किडनी पनि गयो भनेपछि यहाँ त्यहाँ कुरा त मैले 2टा कुरा लस गरिरहेको छु नि, आमालाई पनि बाबालाई पनि लस गरिरहेको छु भनेपछि कुनै एउटा कुरा लस भइरहेको छ भने कम्ती एउटा कुरा त बचाउनु भनेर। अनि त्यसपछि मैले हुन्छ त्यसो भए म गर्दैन भन्ने किसिमको कुरा गरेँ। अनि म त्यही निरुत्साहित भएर अब आमा चाहिँ कहिले उहाँ चाहिँ बित्नुहुन्छ भन्ने किसिमको क्लियर भइसक्यो कि पर्खाइ हो, मृत्युको पर्खाइ भनौँ न, त्यस्तै भइसकेपछि उहाँलाई चाहिँ अब घर ल्याउनु पऱ्यो। अनि हेमोडायलिसिसको कुरा पनि गर्नुभएको थियो उहाँले, गराउ केही समय बाँच्न सक्नुहुन्छ भन्ने टाइपको। हेमोडायलिसिस गर्न मेरो घरबाट नेपालगञ्ज जानु पर्थ्यो, धेरै टाढा हो नि। नेपाल हजुरले हेर्नुभएको होला, नेपालगञ्जदेखि डोटी भनेको धेरै टाढा हो। अनि त्यहाँदेखि त्यहाँ आउनु जसमा हामीसँग एउटा सामान्य गाडी खर्च पनि नपुग्ने अवस्था थियो, त्यो पनि गराउन सकिएन। आमा के भन्नुहुन्थ्यो तपाईँहरू उपचार गर्न यताउता हिँड्ने बेलामा? नगर, कति गर्छौ, ऋणले डुबिहाल्ने हो तिमीहरू, सक्ने होइन, तिमीहरूको भविष्य बर्बाद हुने हो, त्यही कुरा भन्नुहुन्थ्यो। पहिलो कुरो मैले के भन्थेँ भने संसारमा भगवान् हुन् नहुन् मलाई थाहा छैन, तर मलाई 2टा भगवान् मलाई थाहा छ। एउटा चाहिँ आमा हुनुहुन्छ, एउटा बाबा हुनुहुन्छ। जिन्दगीको 2टा भगवान् हुने आमा बाबा हुन्, अरू भगवान् छ कि छैन त्यो मलाई थाहा छैन। त्यसपछि मैले त्यही भन्थेँ, आमा हजुरको लागि नगरिकन हामीले कसको लागि गर्ने? हजुरले चाहिँ आफ्नो जीवन हाम्रो लागि समर्पित गर्नुभयो भने हामीले आफ्नो जीवनको केही अंश हजुरको लागि समर्पित गर्न नसक्ने हो र?
अनि त्यो भने थिएँ मम्मीलाई धेरै भन्थेँ उहाँले त कति कर गर्नुहुन्थ्यो म काठमाडौँ जान्न भने धेरै गर्नुभएको थियो उहाँले सम्झाउनु त कति गाह्रो भएको थियो अनि त्यो के अरे कोलपुरबाट लग्ने गाह्रो भएको थियो नै नगरौँ धेरै ऋण लागिहाल्यो सक्ने होइनौ तिमीहरूको भविष्य बर्बाद हुने हो समाजले के भन्छ आफू मरेर गए तर छोराछोरीहरूको जिन्दगी बर्बाद गर्दी भन्छन् यस्तो भनेर पनि आमाले भन्नुहुन्थ्यो क्या आँखै अगाडि आमाको ज्यान गयो सिबी लोहारले डाक्टर बन्ने सपना त्यही बेलादेखि देख्न थाले अब त्यो दिन के भनौँ त्यो दिन नै जिन्दगीको सबभन्दा ठुलो नराम्रो दिन थियो कालो दिन थियो मेरो लागि त्यस्तै थियो मलाई यति खुसी छ जे होस् आमाको अन्तिम पल्ट चाहिँ आमासँगै बित्यो भन्ने टाइपको फिल चाहिँ भयो मलाई त्यसपछि आमाले बित्नुभन्दा अगाडि आमाले मलाई भन्नुभएको थियो म जसरी मरेँ नि त्यसरी कुनै अरू आमाले चाहिँ नमर्नु परोस् के तिमी मेरै छोरा हो भने तिमीले डाक्टर बनेर म जस्तो आमालाई चाहिँ बचाउनु पर्छ है भन्ने किसिमले उहाँले चाहिँ मलाई चाहिँ भन्नुभएको थियो कि त्योभन्दा अगाडि एकजना डाक्टर मलाई भेटिनु भएको थियो समथिङ के खड्का भन्ने हुनुहुन्थ्यो उहाँले मलाई भन्नुभएको थियो कि म पढ्दै थिएँ मैले भाइ पढाइ एकदम राम्रो छ एक्सलेन्ट छ धेरै कुरा सोध्नु पनि भएको थियो उहाँले तिमी मजाले एमबिबिएसमा नाम निकाल्न सक्छौ तिमी डक्टर बन्न सक्छौ भन्ने किसिमको मलाई पहिलो प्रेरणा दिने मान्छे उहाँ नै हुनुहुन्थ्यो त्यसपछि ममा म डक्टर बन्न सक्छु भन्ने चाहिँ एउटा चाहिँ त्यो आशा जाग्यो कि सपना दे त्यहाँदेखि मेरो सपना चाहिँ स्टार्ट भयो क्या सिबीले काठमाडौँ बसाइको खर्च ट्युसन पढाएर जुटाउन थाले भारतमा मजदुरी गर्ने दाइले डाक्टर बन्ने भाइको सपनामा मलजल गरिराखे गाउँका स्कुलका र काठमाडौँका +2 का मनकारी गुरुहरूले सिबीलाई आँट दिइराखे आमालाई मैले त्यति बेला नै भनेको थिएँ म डाक्टर बन्छु म हजुरकै छोरा हो म डाक्टर भन्छु मेरो छोरा होस् भने डाक्टर भनेर यस्तो काम गर्नुपर्छ उहाँले भनिसकेपछि त्यसलाई मैले आफ्नो वचन मानेको थिएँ मेरो आमाको वचन र मैले भने हुन्छ आमा हजुरले माग्नुभएको वचन म पुरा गर्छु त्यस दिनदेखि मैले अनि के अठोट भयो भने म डाक्टर बन्छु अब डाक्टर बन्नलाई के गर्नुपर्छ 9 र 10 राम्रोसँग पढ्नु पर्यो साइन्स क्लियर त्यो थियो 10 कक्षा क्लियर भइसकेपछि म काठमाडौँ आएँ मैले फुल स्कलरसिप पाएको थिएँ व्हाइट हाउसमा अनि दाइले त के थियो भने दाइ म एमबिबिएस गर्ने हो म साइन्स पढ्छु यस्तो भयो स्कलरसिपमा मैले स्कलरसिप नाम निकालेँ स्कलरसिप पाएँ म फुल स्कलरसिपमा पढ्न पाउँछु बस मलाई बस्नलाई मात्र बस्न खान चाहिन्छ पैसा भने अनि हुन्छ तिमी जे गर्छौ गर भाइ म आफ्नो किडनी बेचेर नि तिमीलाई पढाउँछु भन्ने र त्यत्रो हौसला दिनुहुन्थ्यो क्या मेरो दाइले घरमा जेसुकै होस् मतलब होइन तर उहाँले चाहिँ मेरो लागि भनेपछि आफ्नो फ्यामिलीलाई त्यति माया गर्नुहुन्थ्यो नि मलाई गर्नुहुन्थ्यो उहाँले बिहे गर्नुभएको छ उहाँले नै यहाँ पुर्याउनु भएको कि मलाई घरमा साँझ खायो भने बिहान के खाम भन्ने अवस्था छ काठमाडौँ कसरी बाँचिरहेको छ कसरी त्यत्रो वर्ष पढ्यो होला तर त्यसको एउटै चाहिँ आन्सर के हो त भन्दाखेरि मेरो दाइ हुनुहुन्थ्यो मसँग मेरो साथमा मेरो फ्यामिली मेरो साथमा थियो अनि फाइनली मेरो भाउजूले पनि मलाई सपोर्ट गर्नुभयो बाबु तिमीले डाक्टर बन्नै पर्छ क्या म बनाउँछु भन्नुभयो कि अनि त्यो हौसला मेरो लागि ठुलो थियो +2 क्लियर भइसकेपछि म इन्ट्रान्सको जर्नीमा चाहिँ जब चाहिँ होमी +2 भन्दा मलाई इन्ट्रान्स प्यारो थियो किन प्यारो थियो भन्दा मैले नाम निकाल्नु थियो त्यही भएर मैले इन्ट्रान्समै धेरै ध्यान दिन्थेँ पैसाको अभाव चाहिँ अभियसली हुन्छ नै तर त्यो पैसा चाहिँ मलाई सबै कुराहरू कभर गरिदिने मेरो आफ्नै प्यारेन्ट बनिदिने भनेको चाहिँ छत्र नेपाली सर हुन् कि मेरो उहाँले चाहिँ आफ्नो छोरा जस्तो केयर गर्नुभएको हो कि जति बेला पैसा मलाई आवश्यक हुन्थ्यो दाइको स्यालेरी त्यति बेला हुन्थेन उहाँले चाहिँ बाबु के चाहियो मलाई भन कल गर कुनै लुगाहरू किन्नु पर्यो बाबु यो पैसा लिऊ लुगा किन एभ्रिथिङमा उहाँले सक्नु लाइक मेरो लाइफको चाहिँ गड हुनुहुन्छ मलाई कलेजबाट पनि त्यो टिचर्स कपी भन्ने बुकहरू हुन्छ नि त्यो बुक समेत प्रोभाइड गर्नुभएको थियो कि तपाईँसँग किताब किन्ने पैसा हुन्थेन हुन्थेन त्यो रियालिटी हो मसँग किताब किन्ने पैसा हुन्थेन तर उहाँले चाहिँ प्रोभाइड गरिदिनु भएको थियो गाउँका मान्छेहरू त त्यही त हो नि घरमा खानलाई छैन साँझ के खाम खायो भने बिहान के खाम बिहान खायो भने साँझ के खाम छ त्यसको बाउ हाम्रो घरमा माग्न आउँछ मतलब कि त्यो भाँडाहरू काट्नुहुन्थ्यो उनीहरूलाई बुझाउनुहुन्थ्यो अनि उनीहरूले खानेकुरा दिन्थ्यो ल्याएर खान्थ्यौँ त उहाँहरूको सोच नै के थियो भने त्यसको बाबा हामी कहाँ आएर मागेर खाने तिनीहरू डाक्टर बन्ने रे त्यस्ता किसिमका सोचहरू भएका मान्छेहरू पनि थिए के
मैले समाजको वास्ता गरिनँ, उनीहरूले जे भने पनि मतलब गरिनँ कि। कतिपय मान्छेले त यस्तो भन्थे एमबिबिएसको इन्ट्रान्स गर्दा गर्दै मान्छे पागल भइहाल्छन्, दुनियाँ भइहाल्छन् भन्थे। मैले त केही पनि सोचिनँ, मैले एउटै सपना छ नि, मैले मेरो आमाको सपना पुरा गर्दैछु साथी। काठमाडौँ कस्तो लाग्थ्यो आमा लिएर आउँदा अनि पछि अब आफू पढ्न बस्दा के फरक भयो? पहिला म आमालाई बोकेर आएको थिएँ, दुःख बोकेर आएको थिएँ, पछि चाहिँ सपना बोकेर आएको थिएँ। पहिला दुःखको भारी थियो भने पछि सपनाको भारी थियो। मैले अब सेल्फ स्टडी गरेँ, मतलब रुममै बसेँ, यो रुममा बसेँ। कति वर्ष भयो बसेको? 1 वर्ष पुग्दैछ, 1 वर्ष भएको छैन। कति भाडा तिर्नुपर्छ? पहिला 5000 भनेर हामी बसेथ्यौँ, त्यसपछि साथीहरू बढ्दै गए, अब रुम मालिकले नि पैसा बढाउँदै जानुभयो, अहिले चाहिँ 5700 छ। अनि यो कोठाको जिन्दगी कस्तो छ? कोठाको जिन्दगी ठिकै छ भनौँ, अब यस्तै हो। मैले त पहिला इन्ट्रान्स प्रिपेरेसन गर्दा नि दाइले भन्थेँ मलाई धेरै चाहिँदैन, म रुममा बस्दैछु, मलाई 5000 भए पुग्छ है भनेर भन्थेँ कि। मैले त्यतिमा चाहिँ काठमाडौँमा बस्न सम्भव छैन, तर पनि म व्यवस्थापन गर्छु भनेर सोच्थेँ कि। कतिले पुग्दो रहेछ त काठमाडौँमा यसरी बस्नलाई? खर्च त लाग्छ नि, कम्तीमा 8-10 हजार त चाहिन्छ नि। अब मेरो जस्तै व्यवस्थापन गरेर बस्न सक्छन् भने चाहिँ 2 जना साथी बस्ने हो भने 5 देखि 6 हजार, म्याक्सिमम् 6 हजार नत्र 5 हजार पुग्छ। रहन सहन कस्तो छ भन्ने किसिमले हो। जस्तै मलाई चाहिँ यो र्याक चाहिँदैन, म खाना भुइँमा बसेर बनाउन सक्छु। मलाई चाहिँ यो सुत्नलाई चाहिँदैन, मलाई चाहिँ म यसमै सुत्न सकिहाल्छु फर्ममा। मेरो साथी भनेको एउटा इन्ट्रान्स जर्नीमा यो भएको हो सुत्नलाई, एउटा चाहिँ त्यो माथिको त्यो सेतवाला छ नि, मेरो साथी भनेको 2 जना त्यति हो। अनि अरू के पनि यो मैले 2500 किनेको, यो आउने बेला काठमाडौँ आउने बेला जति बेला म आएको थियो होस्टेलमा बस्ने बेला यो नै हो कि मैले किनेको। अरूहरू चाहिँ साथीको हो, मेरो होइन। सिरानी पनि छैन तपाईँको? छैन, सिरानी छैन, सिरानी बिना नै सुत्दिने। यो ब्याग चाहिँ हो बरु मेरो सिरानी, यसमा मेरो लुगाहरू छ, त्यही भएर अनि त्यसलाई नै मैले सिरानी बनाइदिएको। ब्याग नि अर्को साथीको हो, यो एउटा यो भनेको चाहिँ त्यो मेरो घर गयो नि, त्यो साथीको यो के अरे स्टडी टेबल त्यसले छोडेर गएको थियो कि, त्यति नै हो। अनि यो व्हाइट बोर्ड पनि उसकै हो। यो चाहिँ मेरो जकेट भयो, हिजो अस्ति किनेको, ट्युसन पढाउँदाखेरि चिसो हुन्छ भनेर। कति राम्रो रहेछ? राम्रो छ। 2000 को हो, यही महँगो किनेको यो हो। अनि एउटा चाहिँ पेन्ट थियो, यही पेन्ट हो, अनि यो चाहिँ ज्याकेट यति हो मैले किनेको अहिले लुगा भनेको। ट्युसन पढाउँदाखेरि अलिकति ठिकै यो जाडोबाट बस्न त्यो चाहिँ पेन्ट थियो नि, ट्राउजरमा त ट्युसन पढाउन जान भएन नि त, त्यही भएर। नभए चाहिँ यही हो, ट्राउजर अनि भित्र लगाएको यो, अनि त्यसपछि एउटा ब्ल्याक हुडी छ, त्यति पुग्छ त्यतिले मलाई। यो चाहिँ त्यो एउटा साथीको कोट हो कि, त्यो कोरिया जाने बेलाको। पढ्नु धेरै गाह्रो हुन्छ, अनि धेरै गाह्रो भएपछि चाहिँ यस्तो सानो कुराहरूमा चाहिँ इम्पोर्टेन्ट कुराहरू जो चाहिँ यादै गर्नुपर्ने टाइपको हुन्छ नि, ती कुराहरूलाई लेखेर चाहिँ यसरी राख्दाखेरि लाइक फिजिक्सको लागि फर्मुलाहरू एकदम धेरै मेमोराइज गर्नुपर्छ, केमिस्ट्रीको फिजिकल केमिस्ट्रीको लागि फर्मुला एकदम धेरै मेमोराइज गर्नुपर्छ। उठ्दा बस्दाखेरि यही हेर्नुपर्छ कि, हेर्दाखेरि चाहिँ सजिलो भइहाल्छ अनि याद भइहाल्छ। त्यसै गरी चाहिँ हाम्रो यो मर्फोलोजी भन्ने यानि कि प्लसमा एकदम धेरै गाह्रो हुने कुरा हो कि, लाइक स्टुडेन्टहरू सबले गाह्रो लाग्छ मर्फोलोजी, चारले हो टास्क थियो, उठ्दा बस्दा हेर्दाखेरि इजी हुने भयो। ट्युसन पढाउँदाखेरि फिजिक्स पढाउँछु मैले, अनि फिजिक्सको अब आफूले पढेको त्यत्रो धेरै पढेछु, खासै हेर्नु पर्दैन, त्यस्तो हेर्नै परे पनि मेरो नोटहरू छ, त्यसै नोटहरू यो पुरै फिजिक्सको नोट हो कि मेरो। ओभरअल यो सब फिजिक्स होइन, युट्युब हो मेरो साथी, युट्युब नै हो। त्यसपछि यही रुम हो। पहिला चाहिँ अलि गएको थिएँ, लगभग 2 महिनासम्म गएको थिएँ म नेमतिर। मैले लगभग 2 महिनासम्म चाहिँ प्रिपेरेसन हेरेँ त्यहाँ गएर, स्पेसली म त्यहाँ प्रिपेरेसनको लागि भन्दा नि कम्पिटिसन हेर्न गएको थिएँ क्या। अनि ठिकै लाग्यो। कम्पिटिसन भन्नाले स्टुडेन्टहरू कस्तो छ, नेपालभरको सबै स्टुडेन्टहरू जाने भनेको नेममा हो, उनीहरूको स्ट्राटेजी हेर्नु पर्यो। तपाईँको स्ट्राटेजी खतरा रहेछ नि त। अनि 2 महिना मैले
3 चोटि अवार्ड पाएँ टप गर्दाखेरि कति थियो 1000 थियो 1000 प्राइज थियो अनि त्यो पाएको थिएँ मसँग होला म देखाउँछु हजुरलाई सायद एउटा हुनसक्छ रहेछ यसमै छ एउटा चाहिँ रहेछ एउटा चाहिँ बाँकी रहेछ सियुबीके ग्रुप K2 मार्क्स 170 अनि अवार्ड पाएको 1000 तपाईँलाई चाहिँ के मिठो लाग्छ नि सबभन्दा खानेकुरा बाबा खाना धेरै मिठो लाग्छ मलाई एकदम सबभन्दा मिठो लाग्छ इन्डिया खाना बनाउँथ्यो सायद म संसारमा कहीँ जाउँ जुनसुकै सेफले खाना बनाओस् तर बाबाको हातको खाना त्योभन्दा मिठो चाहिँ कहीँ हुँदैन कि एकदम धेरै मिठो बनाउनुहुन्छ उहाँले जे बनाए नि मिठो हुन्छ कि त्यति धेरै अब एक्सपेन्सिभ फुडहरू आफूले एफोर्ड गर्न नसक्ने एफोर्डै गर्न सकिँदैन लाइक फास्ट फुडहरूमा आउँछ नि लाइक यो बनाएकोहरू रेस्टुरेन्टहरूमा हुन्छ त्यस्तो फुडहरू त खाएको छैन किन भन्दा एफोर्ड गर्न सकिँदैन त्यस्तो एकदमै मिठो लाग्ने टाइपको त्यस्तो केही पनि त्यस्तो लाग्दैन मलाई जे पाए नि हुन्छ जे खाए नि हुन्छ टाइपको अभावले सबै कुराहरूलाई बुझाइदिन्छ क्या जबसम्म मान्छेले चाहिँ थरीका कुराहरू खान पाउँछ तब उसलाई टेस्ट चाहिन्छ कि मान्छेले जब भोकै मेटाउनलाई खान पाउँदैन नि तब उसलाई कुनै स्वाद चाहिँदैन उसलाई जुन खानेकुरा भए पनि हुन्छ तपाईँहरूलाई त्यस्तै थियो त्यस्तै हो साँच्चै नै हो मेरो जिन्दगी नै त्यस्तै बितेको केही महिना अघि मात्रै सिवीले डाक्टर पढ्न छात्रवृत्तिमा नाम निकाले जोगे लोहारको छोरा अब डाक्टर बन्ने भए जोगेका चाउरिएका गालामा मुस्कानहरू छरिए अहिले सालमा निक्ल्यो एमबिबिए डाङधरको एमबिबिए फेसबुकमा यहाँ पुरा आइसकिहाल्छ जसले पनि बधाई दिने मलाई यस्तो गरिब मान्छेको छोरा अलि अगाडि बढ्यो इन्ट्रान्समा नाम निस्केको दिन चाहिँ म चाहिँ धनगढ जाँदै थिएँ कि बसमा मेरो दाइ नै पढ्नुहुन्छ मेरो गाउँको उहाँले हेर्नुभएको रहेछ अनि मलाई फोन गर्नुभयो कि यति रात किन फोन गर्नुभएको बसमा सुतेको थिएँ अनि झ्याप्प फोन गरेर तिम्रो नाम निस्क्यो दुइटैमा एमबिबिएस र बिडिएस भन्नुभयो कि बिडिएस भनेको ब्याचलर इन डेन्टल सर्जरी एमबिबिएस त थाहा नै छ ए साँच्चै हो र भनेको अनि पछि हेर्दाखेरि ए निस्केछ अनि त्यसपछि अलिक खुसी फिल भयो होइन अनि लगभग 1 घन्टासम्म त म खुसी भएँ अनि रिलेटेड मेरो जुन हार्टको नजिकका मान्छेहरू थिए उहाँहरूलाई मैले भने पनि पहिला त मेरो फोन गएको भनेको म दाइले फोन गरेको थिएँ दाइको चाहिँ लाइक इन्डिया साँझ सुतिसक्नु भएको रहेछ उठेन अनि त्यसपछि हाम्रो नरबहादुर कार्के सर हुनुहुन्छ नि उहाँ नै हो कि एभ्रिथिङ मेरो लागि अनि उहाँले फोन गरेँ फोन गर्दाखेरि एकदमै खुसी हुनुभयो उहाँ नि अनि त्यसलाई नै पोस्ट गर्नुभएको रहेछ अनि त्यसपछि आउनु बिस्तारै सबैको बधाई आउन थाल्यो मोबाइल फोनमा एक्सपेक्ट नगरेका मान्छेहरूले अथवा मलाई अर्कै सोचेका मान्छेहरूले पनि फोन गरे अनुभव भयो कि मान्छे बनिसकेपछि दुनियाँ आफै बन्छ पहिला आफू बन त्यसपछि दुनियाँ पछि लाग्छ क्या आफू बन्दैन दुनियाँ पछि लाग्नेवाला छैन सुन्नेवाला पनि छैन कि म बहुतै खुसी भएँ पछि बिस्तारै सोच्दै ठ्याक्क आमाको याद आयो ठ्याक्क सम्झेँ आमा अहिले खुसी भइदिनु अब हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो मेरो गाउँ समाज पुरै समुदाय खुसी भयो गाउँ खुसी भयो गाउँपालिकै खुसी भयो सबै मान्छेहरू खुसी भए सबैले फोन गरे बाबा खुसी हुनुभयो दाइ खुसी हुनुभयो भाउजू सब खुसी भयो कि नातेदार सब खुसी हुनुभयो तर म चाहिँ खुसी थिएन त्यो नाम निस्केको दिन म चाहिँ खुसी थिएन कि म किन खुसी थिएन भन्दाखेरि मेरो आमा मसँग हुनुहुन्थेन कि मेरो आमा यति माया गर्नुहुन्थ्यो मलाई केही सामान्य काम हुँदाखेरि पनि दाइ हुनुहुन्थ्यो तिमीले गएर काम गर है उसले कहिले काम गरेको छैन भनेर मलाई चाहिँ कहिले काम गराउनु हुन्थेन उहाँ बिरामी हुँदा पनि म स्कुलमा पढ्न जाँदाखेरि उहाँले नसक्दै पनि पानी ल्याउनु हुन्थ्यो अनि त्यो मेरो संसार नै मेरो आमा हुनुहुन्थ्यो भनेपछि जो मान्छे मेरो संसार थियो जो मान्छे मेरो भगवान थियो उहाँ नै नहुँदाखेरि त्यो दिनको मेरो खुसी फिका फिका थियो
अब उमेर धेरै भयो कि अब के थाहा हुन्छ र। अब 5 सालमा वो तैयार होने हो। अब 5 साल के बाद में बच्चे तो देख्न पाइन्छ, डाक्टर भएको हो देख्न पाइन्छ। अब त्योभन्दा पहिला लुड्कियो भने त कहाँ देख्न पाइन। फेरि पनि खुसी छ मलाई खुसी छ। अब यति गरिबको छोरा यति ठुला पोस्टमा गयो, खुसी त लाग्ने हो। अब लुगा ठटाएर खान लागिहाल्छ, फेरि छोरालाई पनि पठाउनु। फोनमा पछि धेरै समयपछि कुरा भयो बाबासँग त, त्यति बेला पनि कहाँ कुरा, बाबासँग फोन छैन, अरू मान्छेले फोन गराइदिन भन्नुपर्छ। अरू मान्छे फोन कति बेला उठ्छ कति बेला उठ्दैन। अङ्कलसँग भएको थियो, अङ्कलले गएर भन्नुभएको रहेछ। हाम्रो नर्वत कार्की अङ्कल भन्ने एकदम खतरनाक मान्छे नि, उहाँले नि हो एभ्रिथिङ मलाई गर्नुभएको। पछि त अहिले पनि गर्नुहुन्छ। मलाई त त्यो फोन चलाउनु पनि आउँदैन कि त्यस्तो। पहिला जमानामा त्यसो स्कुललाई भर्ना गरेर न, यहाँ कहाँ छ र त्यस्तो। यो झिमेमालिया त मेरा सामने बनिएको हो। अनि कसलाई गर्छ नि फोन छोराले? त्यो जो केटी यहाँ बसेपछि त्यसका फोनमा पनि गरिहाल्छ। फेरि त्यसको बहिनी छ त्यसका पनि, अरे ल बाबासँग कुरा गराइदिए हुन्छ। तपाईँको गाउँको तपाईँ पहिलो एमबिबिएसमा नाम निकाल्ने मान्छे पहिलो तपाईँको गाउँमा या अहिलेसम्म डाक्टर पढ्दै गरेको मान्छे, पढ्न लागेको मान्छे छैन? गाउँमा कोही पनि छैन। गाउँपालिकामा एकजना हुनुहुन्छ हाम्रो गाउँपालिका अध्यक्षको छोरा, तर उहाँ पेङमा पढ्नुभएको। स्कलरसिपमा नाम निकालेको पहिलो डाक्टर म नै हुनेवाला। हजुर, अभियसली अब भइन्छ नि त्यो त अब मेन कुरो भनेको त्यही हो, इन्ट्रान्स नै हो। अब त्यो अब सबै फ्री भइसकेपछि त बस्न खानको लागि त म पढाएर पनि भ्याउँछु नि। बाबा चिन्ता नगर्नु, चिन्ता नगर्नु। अब खर्च पानी पनि तिम्रो दिनु पर्दैन। अब ट्युसन पढाउँछु, आफ्नो खर्च निकालिहाल्छु। यस्तो अहिले चाहिँ आफ्नो धरातल हेर्दाखेरि म त त्यहाँ रहेछु है, त्यहाँबाट यहाँ आउन त नसक्ने हो नि भन्ने टाइपको हुन्छ कि। किन लाग्छ भन्दाखेरि एमबिबिएस भनेको करोडौँ खर्च हुने सब्जेक्ट हो पढ्दाखेरि। हामी भनेको लाखको समेत औकात नभएको मान्छेले करोडौँ भनेको त कहाँ हो कहाँ हो। यसो धरातल हेर्छु क्या आफ्नोमा। हामीलाई त बिहान खायो भने साँझ के खाऊँ भन्ने टाइपको अवस्था भएको मान्छे हो नि त। गरिबी के हो भन्ने कुरा स्वयं आफू गरिब भएर चाहिँ मैले भोगेको कुरा हो त्यो। गरिबीकै कारणले गर्दा, पैसा नभएकै कारणले गर्दा, पैसाकै अभावको कारणले गर्दा एउटा आमालाई चाहिँ आफ्नै आँखा अगाडि गुमाएको मान्छे हो म। अनि हेर्दाखेरि यहाँसम्म पुग्दाखेरि म यहाँसम्म पुगेछु, लाइक आफ्नो स्ट्रगल फिलै हुँदैन कि मैले स्ट्रगल गरेँ भन्ने। यस्तो भिडियोहरू हेर्छु कि म, भन्छन् दिनभर काम गरेँ मैले, पढेँ, नाम निकालेँ भन्छन् कि। अनि मलाई लाग्छ धेरै मेहनत गर्नुभएको रहेछ, धेरै स्ट्रगल गर्नुभएको रहेछ भन्ने सोच्छु। तर आफूले त्यस्तो केही फिल नहुँदो रहेछ कि आफूले गर्दा। अरे केटाहरू खिचाइरहन्छन्, पाल्टी दे भन्छन् मलाई। अब म कहाँबाट दिउँ पाल्टी? मनभित्र खुसी भयो। ल मैले त त्यसले यति गर्न सक्दैन मानेको हुँ, लेकिन अहिले मन र सोचेको कुरा गरिहालेँ। मनले सोचेको कुरा गरिहाल्यो। त्यसले तपाईँ त लुगा ठटाउँछु, एनको पनि फोटो खिचेर लैजाऊ। यही हो मेरो कमाउने। छोरालाई डाक्टर बनाउने पनि यही हो। यही हो, यही हो। अब खर्च पानी यहीँबाट बनाएर उसलाई पढाइयो।
जस इन्ट्रान्समा चाहिँ मैले एउटा कुरा बुझेको एमबिबिएसको इन्ट्रान्स हुन्छ त्यसको लागि चाहिँ फर्स्ट नै हुनुपर्छ अथवा कलेज टपर नै नाम निकाल्छ भन्ने कुनै पनि त्यस्तो ग्यारेन्टी नहुँदो रहेछ। धेरै के अरे कलेज टपरहरूले मैले देखेको छु उनीहरू बिचराहरू अहिले फेरि प्रिपेरेसन गर्दैछन्। गाह्रो छ, त्यति सजिलो पनि छैन। जस एउटा रेगुलारिटी र दिलबाट चाहिँ त्यो हुन्छ नि इमोसनली टच हुनुपर्छ कि त्यो सब्जेक्टमा नाम निकाल्नुको लागि। इमोसनली टच भयो भने उसले रात दिन मेहनत गर्छ क्या। मलाई इमोसनली टच त मेरो आमाको डेथले गरेँ नि त, मैले एमबिबिएस गर्नु छ इमोसनली टच भयो नि त। त्यसपछि मैले पढेँ, त्यही मैले डक्टर बन्नु छ। एमबिबिएसको इन्ट्रान्सलाई त यति सिरियसली कहिले पनि जिन्दगीमा त्यस्तो सिरियस कुनै पनि कुरा लिएको थिएन क्या मैले। भन्नुहुन्छ कि मेरो गाउँको मान्छेहरूले मेरो दाइले चाहिँ यत्रो समय भइसक्यो केही कमाइन अथवा ऋण छ जस्ताको त्यस्तै छ भन्ने कुरा गर्नुहुन्छ कि मेरो दाइले एउटा डक्टर उत्पादन गर्नुभएको छ, त्यो समाजमा पहिलो डक्टर उत्पादन गर्नुभएको छ, त्यो गाउँपालिकामा पहिलो स्कलरसिपमा नाम निकाल्ने डक्टर उत्पादन गर्नुभएको छ। त्योभन्दा बढी के गर्नु पर्यो मेरो दाइले? त्यो समाजका धनाढ्य मान्छेहरूले सोच्न नसक्ने काम गर्नुभएको छ। त्यही भएर मेरो दाइले मेरो आमा बाउ दुइटै भन्नुभएको छ क्या। मेरो दाइ पनि मेरो जीवनको भगवान नै हुनुहुन्छ। मलाई लाग्छ म दुखी त दुखी मान्छे नै हो, किन भन्दाखेरि एकदम सानो बच्चै उमेरमा चाहिँ आमाले गुमाएको छु। संसारमा एउटै सबभन्दा ठुलो दुःखको कुरा हो आमा बाउ गुमाउनु। अरू सामान्य यो मेहनत गर्नेका कुराहरू भए लाइक केही होइन, मलाई के हो जस्तो लाग्दैन कि त्यो दुःख होइन कि त्यो त परिश्रम हो कि। दुःख भनेको आमा बाउ भयो भने गरिबीमा पनि रमाइन्छ कि। अब अहिले मसँग सब कुरा छ कि, अब बिस्तारै सब कुरा हुनेवाला छ त। अब जोगी आफ्नै आमा बाउ छैन भने त मिनिङै छैन नि, त्यो हुनु र नहुनु एउटै त भयो। मलाई लाग्छ म त्यति बेला चाहिँ खुसी थिएँ जति बेला आमा हुनुहुन्थ्यो बाबा हुनुहुन्थ्यो, म बरु आर्ममा काम बाबासँग सघाउँथेँ। गरिबी मात्रै दुःख चाहिँ होइन, गरिबी हुनु राम्रो कुरा पनि मलाई लाग्छ। जबसम्म मान्छे गरिब हुँदैन तबसम्म उसले के गर्न खोज्दै खोज्दैन। म धनी भएको भए के मैले सङ्घर्ष गर्थेन, मैले गरिबको पीडा बुझ्थेन नि। म गरिब भएको कुरामा चाहिँ म सन्तुष्ट छु। ठिक म गरिब भएँ, मलाई त्यो प्रब्लम पर्यो, फेस गरेँ, बल्ल मैले थाहा पाएँ कि जीवन दुःख र सुख दुइटै कुराको सम्मिश्रण हो। आज मेडिकल कलेजमा सिवीको पहिलो दिन। सिवीको डेरा भैरहवा सरेको छ। डोटीबाट छोरा भेट्न जोगे पनि आइपुगेका छन्। बुवाको आशीर्वाद लिएर सिवी मेडिकल कलेजको गेटबाट भित्र छिर्छन्। मान्छेले पहिलो सपना देख्नुपर्छ, त्यो सपनालाई चाहिँ हृदयदेखि नै माया गर्नुपर्छ, त्यसमा काम गर्नुपर्छ र त्यो कम्प्लिट हुन्छ। तर जबसम्म मान्छेले चाहिँ सपना देख्छ मात्रै काम गर्दैन, त्यो कम्प्लिट हुँदैन। अबको 5 वर्षपछि उनी डाक्टर सिवी लोहार हुनेछन्।